Okay, so last class we were talking about hypothesis testing. This time hypothesis testing still we will be talking about for a number of classes or a number of minutes after that. But the hypothesis testing में अर्को एउटा concern भनेको हामीले बुझ्नु पर्ने भनेको confidence interval भनेको. अब confidence interval भनेको के हो भन्दै गर्दा hypothesis testing को हाम्रो एउटा सानो प्रोजेक्ट. हामीले कुनै पनि एउटा population study गर्न खोजिरा हुन्छ. But due to lack of time, lack of resources or whatsoever, हामी सबै populationलाई हाम्रो स्टडी फ्रेममा राख्न सक्दैनौँ. त्यो कारणले हामीले त्यहाँबाट एउटा representative sample चाहिँ लिन पर्ने हुन्छ. र हाम्रो जति पनि स्टडी हुन्छ हामी स्टडी चाहिँ यो स्याम्पलमा बसेर चाहिँ गर्छौँ. र त्यो स्याम्पलबाट जति पनि हामी डिस्क्रिप्टिभ स्ट्याट लगाएर जति पनि आउटपुट निकाल्छौँ त्यसलाई हामी भन्छौँ स्याम्पल स्ट्याटिस्टिक. अब यो स्याम्पल स्ट्याटिस्टिकबाट अब स्ट्याटिस्टिक्सको अर्को काम भनेको जुन इन्फरेन्सियल स्ट्याटिस्टिक्स भन्ने छ त्यसले हामीले स्याम्पल स्ट्याटिस्टिक युज गरेर एक्स्ट्रापोलेट गर्नुपर्ने हुन्छ अबाउट अ पपुलेसन. लाइक फर इक्जाम्पल एउटा पपुलेसन छ अफ द स्टुडेन्ट्स स्टडिङ बिएससी एजी. हामीलाई चाहिँ त्यो बिएससी एजी पढ्ने स्टुडेन्टहरूको चाहिँ हाइट अफ द स्टुडेन्ट्स स्टडिङ बिएससी एजी भन्यो भने स्याम्पल स्ट्याटिस्टिक वुड बी मिन हाइट. अब यो मिन हाइटको आधारमा हामीले पपुलेसन एक्स्ट्रापोलेट गर्नुपर्ने हुन्छ. पपुलेसनको हाइट कति छ भनेर चाहिँ हामीले एक्स्ट्रापोलेट गर्नुपर्ने हुन्छ. र यो चिजमा कतिपय बेलामा तपाईँको रिजल्टमा हाउ मच कन्फिडेन्ट यु आर एन्ड वाइ आर यु कन्फिडेन्ट टु ओन्ली टु द्याट लिमिट भन्ने कुरालाई चाहिँ हामी यसमा एक्सप्लेनेसन गर्नुपर्छ. त्यो सबै चिज डिटरमाइन गर्ने भनेको चाहिँ स्याम्पल साइज. लाइक तपाईँले पुरै पपुलेसन युज गरिदिनु भयो भने द्याट वुड बी एक्ज्याक्ट मिन हाइट. But we are taking a sample. Like for example, अहिले एज्युम गरौँ एउटा हामीले 40 जना स्टुडेन्ट लियौँ. त्यो 40 जना स्टुडेन्टको हाइट नाप्यौँ and we got an average of 175 centimeter र स्ट्यान्डर्ड डिभिएसन अफ 20 centimeter. यो भइसके पछाडि हामीले त्यस पछाडि गर्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि we need to limit our confidence. हामी जो हामीले लेभल अफ कन्फिडेन्स भनेर पढाएको छौँ. सो लेभल अफ कन्फिडेन्सको हिसाबले हेर्ने हो भने अहिलेको कन्सर्नमा हामी 95% यो एकदमै मोर युज भएको. आई एम जस्ट युजिङ 95%. यो 95% को फ्रेममा लिएर गएर मैले चाहिँ जेड एल्फा 95%मा चाहिँ जेडको भ्यालु टेबलबाट ड्र्याग डाउन गरेँ 1.96. जेड किन युज गरेँ त भन्दाखेरि बिकज हाम्रो कन्सर्न भनेको हाम्रो एसम्सन भनेको के हो त भन्दाखेरि मोरलेस स्टुडेन्टको हाइट चाहिँ इट इज इन द सर्ट अफ अ नर्मल डिस्ट्रिब्युसनमा छ भनेर हामीले जेडलाई प्रायोरिटाइज गरिरहेको छौँ. एन्ड देयर बाई अब हामी कन्फिडेन्स इन्टरभल क्रिएट गर्छौँ. र कन्फिडेन्स इन्टरभललाई वी विल जस्ट युज एज मिन प्लस माइनस जेड एट द्याट पर्टिकुलर लेभल अफ कन्फिडेन्स standard deviation upon under root the sample size. So that will result in 175 our mean plus minus 6.2 centimeter. त्यो भनेको के हो त भन्दाखेरि प्लस माइनस भन्यो भने यो हाम्रो मिन हो भने मिन भन्दा माइनस 6.2 गर्दा 168.8 प्लस 6.2 गर्दा 181.2. अब यसको कन्सर्न भनेको के हो त भन्दाखेरि we are 95% sure that a randomly selected individual or the student would be between this height. त्यो भनेको के हो त भन्दाखेरि 20 जनामा एक जना, that is 5%, would be over here or over here. We are not sure about that, but we are 95% sure that the remaining will be right in this. त्यसलाई चाहिँ हामी अब हाम्रो कन्फिडेन्स इन्टरभल र स्ट्याटले जहिले पनि एक्ज्याक्ट एउटा भ्यालु भन्दा पनि रेन्ज अफ भ्यालुमा चाहिँ एउटा सर्टन रेन्जमा चाहिँ बसेर हामी हाम्रो एक्सप्लेनेसन गरेर हुन्छ. एन्ड द्याट इज कल्ड एज अ कन्फिडेन्स इन्टरभल. सो द्याट्स अबाउट कन्फिडेन्स इन्टरभल. ओके, सो हिजो हामीले हाइपोथेसिस टेस्टिङको कुरा गर्दै गर्दा एउटा कुरा हामीले एकदमै गरिरहेको थियौँ अबाउट द टेस्ट स्ट्याटिस्टिक. टेस्ट स्ट्याटिस्टिक भनेको कुनै पनि एउटा टुल अथवा स्कोर अथवा भ्यालु द्याट विल जेनरली हेल्प अस टु टेस्ट अ हाइपोथेसिस.
त्यसमा हामी जेड स्कोरको कुरा गरौँला अथवा त्यो गर्ने मेथोडोलोजी वी कॉल इट एज जेड टेस्ट, टी स्कोर or टी टेस्ट, chi square or chi square test, f value or f test. यो जनरल हामीले युज गर्ने हाइपोथेसिस टेस्टिङको लागि गर्ने वेज हो. So let us start up with hypothesis testing for larger means. Larger means भन्दा पनि it's generally larger samples. Sorry, sample means. So larger samples जुन बेलामा चाहिँ हामी जनरली भन्दा 30 लाई चाहिँ हामी एउटा स्याम्पल लार्ज र स्मल भनेर क्याटेगोराइज गर्नलाई युज गर्ने टर्म हो. एन्ड देयर वी युज जेड टेस्ट. यो एकदमै धेरै लिटरेचरहरूमा हेर्नुभयो भने 30 इज केप्ट एज अ मार्क एन्ड 30 भन्दा माथि हुने बित्तिकै इट्स अ जेड टेस्ट, 30 भन्दा बिलो हुने बित्तिकै इट्स अ टी टेस्ट भन्ने गरिन्छ. बट देयर आर सर्टन अल्टरेसन्स. त्यो भनेको के हो त भन्दाखेरि जेड टेस्ट गर्नको लागि हामी लार्जर स्याम्पल्समा when we have a population variance, when we know about the population variance, जब हामी population variance unknown छ भने त्यो बेलामा in general धेरैले जेड टेस्ट गरेको भेटिन्छ, but we have to deduct towards the t test. फरक के हो त भन्दाखेरि we will come to that again. Simply हामी जब जेड गर्ने बेलामा यो एउटा assumption हो र अर्को assumption भनेको के हो त भन्दाखेरि the data is distributed normally. त्यो कारणले हामी जेड डिस्ट्रिब्युसन भन्छौँ जेड टेस्ट गर्नको लागि. त्यो जेड डिस्ट्रिब्युसन भनेको केही पनि होइन, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन. स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै इट हेज अ मिन 0 विथ द स्ट्यान्डर्ड डेभिएसन अफ 1. एन्ड ओभरअल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले पढाएको थियौँ. प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा नर्मल डिस्ट्रिब्युसनको टोटल एरिया चाहिँ प्रोबेबिलिटी 1 हो. त्यो अनुसार जेड भ्यालु युज गरेर कति प्रोबेबिलिटी छ भनेर हामीले अलरेडी गरिसकेका छौँ. त्यही बेसिसमा हामी हाइपोथेसिस टेस्टिङमा पनि त्यही एसम्पसन्सहरूलाई लिएर आउँछौँ. र एज वी हेभ अलरेडी स्टडी प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जेड स्कोर अर जेड स्टार अर जेड भ्यालु whatever you say, that is equal to the sample mean minus the population mean divided by the population standard deviation upon under root the sample size. So यो बेसिक्समा चाहिँ हामी बसेर गर्छौँ. अब यो चिजमा हेर्दै जाने हो भने जब हाइपोथेसिस टेस्टिङ हुन्छ, हिजो हाइपोथेसिसमा हामीले के कुरा गर्यो, एउटा नल हाइपोथेसिस हुन्छ जसले चाहिँ केही पनि क्लेम गरेको हुँदैन, जस्ट भइरहेको स्ट्याटसलाई चाहिँ उसको क्लेम भने. अल्टरनेट हाइपोथेसिस भनेको के हो त भन्दाखेरि इट्स द रिसर्च हाइपोथेसिस. इट्स अ क्लेम मेड बाई द वान हु इज गोइङ टु टेस्ट द्याट हाइपोथेसिस. सो त्यो क्लेमको आधारमा हेर्नुपर्छ. र त्यसरी हेर्दाखेरि यो तिनटै फिगर भनेको नर्मल डिस्ट्रिब्युसनको छ र हाम्रो नल हाइपोथेसिस भनेको चाहिँ दुईटा पपुलेसन मिन चाहिँ सेम छ. एउटा कन्सिडरेसन यो भनेको नल हाइपोथेसिस. अब यसको अल्टरनेट हाइपोथेसिस तीनटा हुन्छ. एउटा होइन म्यू इज लेसर देन म्यू1 or म्यू1 म्यू2 जे गर्दा पनि हुन्छ, त्यो एउटा कन्सेप्ट हो. अर्को भनेको इट इज ग्रेटर देन र अर्को भनेको इट इज अनइक्वल. अनइक्वलले यो दुईटैलाई लिन्छ. बट हामी यसरी फिक्स्ड एउटा हाइपोथेसिस क्रिएट गर्न सक्छौँ होइन. जेनरली द मेल्स आर मोर टलर देन फिमेल भन्ने एजम्सन होला. सो त्यसरी हाम्रो अब यसमा यो पोइन्ट यतातिर फर्किने बित्तिकै जेनरली वी कल इट एज द लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो रिजेक्सन एरिया हुन्छ र दिस इज कल्ड एज द लेफ्ट टेल, राइट टेल, टु टेल. सो त्यसरी चाहिँ हामी वान टेल एन्ड टु टेल भन्छ. वान टेललाई पनि हामी लेफ्ट टेल or राइट टेल एन्ड टु टेल. तर यसमा हामीले जब हामी कुनै पनि क्यालकुलेसन गर्न थाल्छौँ त्यो बेलामा चाहिँ हाम्रो अब हेर्नुभयो भने भाइ हाम्रो अलरेडी एउटा लेभल अफ सिग्निफिकेन्स छ. हामी कतिको लेभल अफ सिग्निफिकेन्समा चाहिँ हामी हाम्रो हाइपोथेसिस टेस्ट गरिरहेको छौँ. त्यो लेभल अफ सिग्निफिकेन्समा लाइक दिस विल बी 0 सिम्पली, किनभने द्याट्स स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै द्याट कम्स टु 0. र अलवेज अन द लोवर साइडमा यो एल्फा लेभल भन्दा यताको भनेको चाहिँ हाम्रो रिजेक्सन अफ नल हाइपोथेसिस. यदि तपाईँले गर्दै गरेको क्यालकुलेसन यहाँ पर्छ भने यु आर गोइङ टु रिजेक्ट यो सेडेड एरिया भन्दा बाहिर पर्ने बित्तिकै यु आर गोइङ टु एक्सेप्ट द नल हाइपोथेसिस.
Similarly, when we are doing that, it becomes a right tail. Right tail ma jane bittikai, this is the rejection zone at alpha level ma chha. But in terms of true tail ma jane ho bhanja हामीले दुवैतिर हुन्छ त्यो हुँदाखेरि चाहिँ हाम्रो लेभल अफ सिग्निफिकेन्स चाहिँ ब्रेक डाउन हुन्छ किनभने हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा हो but it is on two ends of the distribution. Therefore, half of the level of significance will be in this side, half of the level of significance will be on that side, and this will be the combined rejection zone for null hypothesis, and this is the acceptance zone for the null hypothesis. So त्यसैले चाहिँ हामीले यो चीजलाई बुझ्नु पर्छ. अब यो चीजलाई अझ क्लेरिफाई गर्नु भएर एक्जाम्पल. Okay, so now let us take an example. यो मैले पढ्दै गर्ने बेलाको सबैभन्दा तपाईहरुलाई सिकाउनलाई सबैभन्दा कन्ट्रोभर्सियल एक्जाम्पल मैले भेटेर मैले गर्न खोजेको. यो एक्जाम्पलमा के छ त भन्दाखेरि देयर इज अ स्ट्यान्डर्ड पेन किलर जसको चाहिँ अहिले सम्मको नोन भनेको 3.5 मिनेट्समा यसले पेन रिलिभ गर्छ विथ अ स्ट्यान्डर्ड डेभिएसन अफ 2.1 मिनेट्स. एउटा नयाँ पेन किलर बनायो एउटा कम्पनीले र it said that it is better, it is quicker in its action than the previous painkiller in market. एउटा डक्टरलाई त्यो टेस्ट गर्न मन लाग्यो and he tested it on 50 patients. 50 patients मा चाहिँ त्यसलाई टेस्ट गर्दाखेरि it got an average of 3.1 minutes with a standard deviation of 1.5 minutes. Now the question is, now the doctor must answer this. Is there sufficient evidence to support the claim भनेको नयाँ इन्डस्ट्रीले जुन क्लेम गर्यो त्यो क्लेमलाई सपोर्ट गर्न इनफ छ at 5% level of significance. So we have alpha everything. Now अब यसैलाई हेर्ने हो भने let us say एउटा ड्रग थियो, the first drug, let us say त्यसलाई mu naught नै भनौँ किनभने पुरानो चीज छ. So it has 3.5 with a standard deviation of naught is equal to 2.1. अब नयाँ ड्रग को के छ त 3.1 and 1.4. So now when you look at मैले यहाँ अलिकति फरक राखेको छु. एउटामा म्यू राखिरहेको छु, अर्कोमा एक्स बार राखिरहेको छु. एउटामा सिग्मा राखिरहेको छु, अर्कोमा एस राखिरहेको छु. किन भन्दा जुन ओल्ड ड्रगको कुरा गरिरहेको छु इट्स बेस्ड अन द पपुलेसन आइटमको आधारमा बेस्ड. द्याट्स अ पपुलेसन. तर पछिल्लो भनेको वी आर टेस्टिङ इट अन 50 पेसेन्ट्स. इट्स अ स्याम्पल. देयरबाई मैले पहिले त्यसमै फ्लक्स गरेँ. अब हाम्रो नल हाइपोथेसिस के छ त भन्दाखेरि हैन 3.5 चाहिँ मीन टाइम फर रिलिभिङ हो भने हाम्रो अल्टरनेट हाइपोथेसिस भनेको के हो त भन्दाखेरि त्यसले त छिटो गर्छ भनेको. द्याट्स व्हाई mu is less than 3.5 at your level of significance. So that is our new hypothesis that needs to be tested. That's the doctor going to test that. अब अर्को कुरा याद गर्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि हामीसँग लार्जर स्याम्पल छ. अघि नै हामीले 30 को कुरा गर्दै गर्दा इट्स लार्जर देन 30 50 पेसेन्ट छ. त्यो भएर स्याम्पल साइज लार्ज छ. बट के हो त भन्दाखेरि हामीसँग पपुलेसन भेरिएन्स छैन. अब कतिपयले भन्नु होला यहाँ भर्खरै पपुलेसन भेरिएन्सको कुरा गरे हैन, स्ट्यान्डर्ड डेभिएसन थाहा भइसक्यो. स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भन्ने बित्तिकै त भेरिएन्स छ त्यहाँ अलरेडी. किन छैन र भेरिएन्स? त्यो भनेको पुरानो ड्रगको भेरिएन्स, नयाँ ड्रगको हामीसँग पपुलेसन भेरिएन्स आउनु. त्यही भएर इट्स यो धेरैजनासँग गर्ने भने धेरैले यसलाई टी टेस्ट गर्नलाई पनि प्रिफर गर्छ. किनभने जुन बेलामा पपुलेसन भेरिएन्स थाहा हुँदैन त्यो बेलामा जेट टेस्ट इज नट द टेस्ट टु बी डन भनेर धेरै ठाउँमा द्याट्स डकुमेन्टेड एभिडेन्स. बट धेरै साइन्टिस्टहरूले यो गरेको पनि भेटिन्छ, धेरै स्ट्याटिस्टिसियन्स. सो आई विल जस्ट गो अन विथ द्याट. त्यही भएर मैले अघि नै इट्स वान अफ द कन्ट्रोभर्सियल क्वेसन्स भनेर पनि भने हो. सो नाउ अब हामीले जेड स्कोर गर्दै गर्ने बेलामा एक्स बार माइनस यु र अब हामीले बिकज वी डोन्ट ह्याभ द पपुलेसन भेरिएन्स of the new drug, we are using the sample variance or sample standard deviation. Sample standard deviation upon the sample size. त्यो गर्ने बेलामा our output is
अब मैले यो आउटपुट आइसकेपछि मैले दुईटा तरिकाले हेर्छु। एउटा तरिका भनेको के हो त भन्दाखेरि म लेफ्ट टेल, किन लेफ्ट टेल भन्दा किनभने हाम्रो अल्टरनेट हाइपोथेसिस युज लेफ्ट टेल यो बनाएँ मैले। यो बनाइसकेपछि आई नो माई रिजेक्सन जोन, मलाई मेरो रिजेक्सन जोन थाहा छ। म एउटा तरिका के गर्छु त भन्दाखेरि Z0.05 फर लेफ्ट टेलको भ्यालु म क्रिटिकल भ्यालुजहरू निकाल्छु। त्यो निकाल्ने बित्तिकै मलाई यो थाहा भयो -1.645 र मेरो जेड स्कोर भनेको कति हो -1.88 भनेपछि -1.6 यहाँ हुने बित्तिकै -1.8 यतै पर्ने भयो, समवेयर इन द रिजेक्सन जोन। त्यो हुने बित्तिकै आई एम गोइङ टु रिजेक्ट द नल हाइपोथेसिस। अथवा मैले के गर्न सक्छु त भन्दाखेरि जेड, हामीसँग यो जेड स्कोर छ, यसको प्रोबेबिलिटी भ्यालुमा हामी जान सक्छौँ र त्यो प्रोबेबिलिटी भ्यालु भनेको सिम्पली हामीले नर्मल डिस्ट्रिब्युसनमा जे पढ्यौँ द ओभरअल नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी भनेको 1 हुन्छ। त्यसमा कति एरिया कभर गर्छ यसले भन्दा चाहिँ यो एरिया भनेको 0.03 हो भनेर देखायो। त्यो हुने बित्तिकै हाम्रो के भयो त 1 भन्दा यो भनेको 97 आयो, द्याट इज 5% लेभल अफ सिग्निफिकेन्समा त 95 भित्र परे भइहाल्थ्यो। यो गर्न पनि सकिन्छ, यो गर्न पनि सकिन्छ। व्हाटएभर यु वान्ट टु डु यु क्यान डु द्याट, बट आवर टार्गेट इज विदिन द रिजेक्सन जोन। देयरफोर वी विल, हाम्रो कन्सर्न भनेको के हो त भन्दाखेरि वी टेन्ड टु रिजेक्ट द नल हाइपोथेसिस। भन्ने बित्तिकै के हो त भन्दा देयर इज इनफ एभिडेन्स to say that the new drug is comparatively quicker than the standard painkiller. भन्दा के हो some sufficient evidence छ at 5%। अब यसैलाई 1% मा घटाएर 99% मा चेक गर्दा अर्कै भ्यालु आउन सक्छ अथवा अर्कै हुन सक्छ। बट यो लेभल अफ सिग्निफिकेन्समा we have clear evidences that the new drug is much quicker. Okay. सो अघिको सम्म हामीले इक्जाम्पल गरिरहेको भनेको सिंगल स्याम्पलमा बसेर गरिरहेको। नाउ अब लार्जर स्याम्पल्स, त्यसमा पनि 2 स्याम्पल मिन्स हुँदाखेरि हाउ क्यान वी डु भन्ने कन्सर्नमा चाहिँ अलिकति वी विल जस्ट लाइट अप लाइक यो भनेको कस्तो खालको कन्डिसनमा त भन्दाखेरि जहाँनिर चाहिँ दुईटा ग्रुप छ। मेजरली धेरै जस्तो इन्सिडेन्टमा देयर आर इन्डिपेन्डेन्ट, कुनै कुनैमा डिपेन्डेन्ट स्याम्पल्सहरू पनि होला जस्तो बिफोर आफ्टर स्टडिजहरूमा, बट अपार्ट फ्रम देम मोस्ट अफ देम आर जेनरली इन्डिपेन्डेन्ट। लाइक फर इक्जाम्पल एक्सपेन्डिचर अफ मेल एन्ड फिमेल। अब जेनरल अन्डरस्ट्यान्डिङ एउटा सबैले जानिरहेको अन्डरस्ट्यान्डिङ भनेको द फिमेल एक्सपेन्डिचर इज जेनरली मोर देन द मेल्स भनेर छ। त्यही भएर मैले त्यसैलाई चाहिँ नल हाइपोथेसिसमा मैले यहाँ प्रयोग गरेँ। अल्टरनेट हाइपोथेसिस भने एउटालाई चाहिँ होइन इट्स नट ट्रु, generally males tend to have a higher expenditure than the female भनिदिन सक्छ, and that will be the alternate hypothesis that need to be tested। यो भनेको एकदमै अन्डरस्ट्यान्डेबल कमेन्ट। तर जब हामी स्ट्याटिस्टिक्समा जान्छौँ, फेरि हामी डिस्ट्रिब्युसन प्याटर्नबाट प्रोबेबिलिटी स्टडी गरेर सबै गर्छौँ भने इट्स नट गोइङ टु वर्क। देयरफोर वी टेन्ड टु राइट दिस पर्टिकुलर हाइपोथेसिस एज दिस। लाइक हामीले अरू केही पनि गरे होइन, जस्ट अल्जेब्रिक फङ्सन मात्रै युज गरे हो, इक्वल साइन भन्दा यता लिएर आएको मतलब। सो द्याट विल बिकम μ1 minus μ2 is less than or equal to 0 and alternate hypothesis would be that। र त्यो हुने बित्तिकै ड्यू टु दिस साइन नाउ वी हेभ अ राइट टेल हाइपोथेसिस। र त्यसरी चाहिँ त्यो हामी हाइपोथेसिस टेस्टमा जान्छौँ र त्यसमा पनि हामीले टेस्ट स्ट्याटिस्टिक त युज गर्नु पर्यो। बट वाट वी नो इज वी हेभ 2 population, male and female। So now the Z statistic must utilize male, female, both the sample means, the population means, the sample standard deviation। अघिसम्म हामीले डिनोमिनेटरमा के देखिरहेको थियौँ त भन्दा we saw this, but अहिले हामीसँग दुईटा स्याम्पल हुने बित्तिकै and their numbers might vary, त्यो नम्बर बराबर स्याम्पल हुनुपर्छ भन्ने काहीँ पनि छैन। त्यो हुँदाखेरि N1 and N2 might not be same। त्यो हुँदाखेरि because there is N1 and N2 and S1 and S2, हामीले यो S लाई पनि अन्डर रुट भित्रै राख्यौँ र इन्स्टेड S बाहिर हुँदा भन्दा स्क्वायर गरेर राखेको मात्रै हो, नथिङ मोर देन द्याट। सो इट इज द सेम थिङ, जस्ट इट इज कम्बाइनिङ द 2 ग्रुप्स। सो
त्यो बेसिसमा चाहिँ हामी जे टेस्ट स्ट्याटिस्टिकलाई चाहिँ युटिलाइज गर्छौँ। Okay, so now we will do an example of two groups. एउटा ग्रुप छ 100 students, another group 100 students. एउटा crash course मा अर्को normal course मा. Crash course मा भएको student को average 590 with a standard deviation of 50. Normal course मा the average score of 520 and a standard deviation of 70. The concern is crash course it takes more money. त्यो भएको is it effective or not at 1% or 0.01 level of significance भन्ने कन्सर्नमा चाहिँ हामीलाई कसैले टेस्ट गर्न दियो भने how are we going to assume at not भन्ने बित्तिकै के हो त भन्दाखेरि हाम्रो null hypothesis भनेको there is no difference between the two courses, thereby the scores would be the same. But हाम्रो alternate hypothesis भनेको के हो त भन्दाखेरि we are trying to measure its effectiveness, so thereby crash course को mean चाहिँ normal course को mean भन्दा it is high at this level of significance. यो चाहिँ हाम्रो कन्सर्न हुन्छ। त्यसको लागि हामी सुरुमा z स्कोर निकाल्छौँ। z स्कोर निकाल्ने बेलामा x bar minus y bar, अब हामीलाई के छ त assumption नै भन्दाखेरि it is not different, त्यो कारणले चाहिँ यो difference is always going to be 0, त्यो हाम्रो hypothesis ले दिएको difference हो। thereby र अरु सबै गर्दाखेरि we have this one. अब यो भ्यालुलाई as usual हामी चाहिँ गर्न पर्ने छ। तर त्यो गर्ने बेलामा एउटा ग्राफ छ, यो रिजेक्सन जोन हुन्छ because of this right tail function, sorry यसलाई इक्वल टु बनाउन पर्ला, right tail function को कारणले चाहिँ यो हाम्रो रिजेक्सन जोन हुन्छ र रिजेक्सन जोनमा at this level z को भ्यालु कति हुन्छ भनेर मैले क्रिटिकल भ्यालु निकाले, that is 2.33, this is 0 र हामीलाई आको z स्कोर भनेको 7.77 which is much more further than 2.33 inside the rejection zone. So हामीलाई एकदमै सजिलो छ रिजेक्सन जोनमा पर्ने बित्तिकै रिजेक्ट गर्नको लागि, the null hypothesis रिजेक्ट गर्नको लागि। but z स्कोर हेर्ने बेलामा many times difficulty, जुन बेलामा हामीसँग सिंगल स्याम्पल हुन्छ अथवा अहिले हाम्रो जस्तो ग्रुप हुँदैन त्यो बेलामा एउटै मात्रै डिग्री अफ फ्रिडम हुन्छ, एउटा मात्रै n-1 हुन्छ। z टेबलमा एउटै मात्रै डिग्री अफ फ्रिडम र अल्फा लेभलले चाहिँ काम गरेर हुन्छ z स्कोरलाई जब हामी टेबुलेटली क्रिटिकल भ्यालु क्याल्कुलेट गर्छौँ। अब जब अहिले यो एक्जाम्पलमा हामीलाई इज के भयो भन्दा दुईटैमा बराबर स्याम्पल साइज थियो, त्यही भएर डिग्री अफ फ्रिडम इदर अफ द स्याम्पलको 99 हुन्थ्यो, त्यसमा हामीले हेर्न सक्छौँ। बट व्हाट ह्यापन्स इफ देयर इज अनइक्वल स्याम्पल साइज, हामी दुईटै स्याम्पललाई युज पनि गर्न सक्दैनौँ। सो व्हाट आर वी गोइङ टु डु about the critical value भन्ने कुरामा चाहिँ we always choose the smallest degree of freedom जुन हुन्छ त्यसलाई हामीले चुज गर्न पर्छ। जति तपाईको लार्जर डिग्री अफ फ्रिडम हुन्छ त्यति चाहिँ नै क्रिटिकल भ्यालु चाहिँ नै उता शिफ्ट भइरहेको हुन्छ। thereby हामी इन जनरल हेर्ने भने चाहिँ the thumb rule is choose the smallest degree of freedom when we are doing the decision making or hypothesis testing about the two means, दुईटा मिन हुँदाखेरि चाहिँ हामी स्मलेस्ट डिग्री अफ फ्रिडमलाई चाहिँ युटिलाइज गर्छौँ। सो द्याट्स अल अबाउट द ग्रुप मिन्स अर टु मिन्स कम्प्यारिजनमा हाइपोथेसिस टेस्ट गर्नुलाई अन लार्जर स्याम्पल्स। अब हामी स्मलर स्याम्पल्स भयो भने के हुन्छ भन्ने कुरा चाहिँ अब सब्सिक्वेन्टली कुरा गर्छौँ। So we have completed how do we test the hypothesis for larger means भन्ने कुरामा। Now we come to small samples. Small sample test गर्नु पर्यो भने how are we going to do? अघि नै मैले टेस्ट स्ट्याटिस्टिकमा T पनि राखेको थिएँ, so that's the T test. अब T test भन्ने बित्तिकै जब हामी Z test को कुरा गरिरहेको थियौँ त्यसमा हामी Z distribution भनिरहेको थियौँ, त्यो Z distribution भनेको चाहिँ केही पनि होइन, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हो भनेर भन्दै गर्दा T test ले फलो गर्ने भनेको T distribution, and it is also called as students T distribution भनिन्छ यसलाई। र यो भनेको चाहिँ as other distribution यो पनि probability distribution हो सिम्पली भन्दा। र probability distribution कस्तो बेलामा त भन्दाखेरि जुन बेलामा sample size सानो छ, generally considered to be less than 30, most of the times documented भनेको less than 30 मा, र population variance unknown। population variance यदि हामीलाई थाहा छैन भने many times हामी अरु कन्सर्नमा पनि इभन मोर देन 30 स्याम्पल्समा पनि टी टेस्ट गरेको भेट्छौँ।
लाइक अघि हामीले जुन जेडको फर्स्ट इक्जाम्पल गऱ्यौँ जसमा चाहिँ हामीले न्यू ड्रग र ओल्ड ड्रग पेन किलर्सहरूको बारेमा हामी गर्दै थियौँ। त्यसमा नयाँ पेन किलरको हामीसँग पपुलेसन भेरिएन्स थिएन। त्यो कारणले त्यो कन्सर्नलाई हेर्ने हो भने त्यो हाइपोथेसिस टेस्टमा हामी टी टेस्ट पनि युटिलाइज गर्न सक्छौँ। द्याट्स नट रङ फर मेरो एजम्प्टिभ कन्सर्न हेर्ने हो भने चाहिँ त्यसमा पनि हामी टी टेस्ट गर्न सक्छौँ। अब किन टी डिस्ट्रिब्युसन त वाइ डु वी निड सबै चिज चाहिँ टी टेस्ट भनेको पनि उही नर्मल डिस्ट्रिब्युसन हुन्छ मात्र के हो त भन्दा स्याम्पल साइज अलिकति फरक हुन्छ। पपुलेसन भ्यारिएन्स अननोन भएको कन्सर्नमा चाहिँ हामी त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गरिरहेछौँ भन्दा किन बनाइरहनु पऱ्यो नर्मल डिस्ट्रिब्युसनमै युज गरे भए भइहाल्थ्यो नि, किन टी डिस्ट्रिब्युसन चाहियो भन्ने कुराको एन्सर भने चाहिँ हामी सेन्ट्रल लिमिट थ्योरममा पाउँछौँ। सेन्ट्रल लिमिट थ्योरमले जहिले पनि के भन्छ त भन्दाखेरि जुन बेलामा हाम्रो स्याम्पल साइज बढ्दै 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 जान्छ त्यो बेलामा हाम्रो डिस्ट्रिब्युसन मोरलेस नर्मल हुँदै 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 आउँछ र त्यसको सेन्ट्रल पोइन्ट भनेको मिन बनेर बस्छ। त्यो कारणले जब हामी टी डिस्ट्रिब्युसनको कुरा गरिरहेछौँ र स्मलर स्याम्पल साइजको कुरा गरिरहेछौँ त्यतिखेर नर्मल डिस्ट्रिब्युसन भनेर एक्ज्याक्टली नर्मल डिस्ट्रिब्युसन नहुन सक्ने चान्सेस हुन्छ। किनभने जब हाम्रो स्याम्पल साइज कम हुन्छ त्यो बेलामा भेरिएबिलिटी बढ्छ बिकज अफ द एक्सट्रिम भ्यालुजहरूको कारण र त्यो हुँदाखेरि कहिले कहिले पिकेडनेस आउने, कहिले एकदमै फ्ल्याटनेस आउने, एक्सटेन्डेड आउने त्यस्तो चान्सेसहरू एकदमै धेरै हुने भएको भएर चाहिँ हामी जेनरली प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा स्याम्पल साइज सानो भएकोमा चाहिँ टी डिस्ट्रिब्युसन। तर के हो त भन्दाखेरि हाम्रो एजम्प्टिभ कन्सर्न भनेको इट इज मोरलेस भेरी मच सिमिलर टु द्याट अफ नर्मल डिस्ट्रिब्युसन। त्यो कारणले हामीले जेरमा जे युज गरिरहेछौँ त्यही कन्सर्नबाट हामी टी स्कोर पनि निकालेर आउँछौँ, टी स्ट्याटिस्टिक पनि निकालेर आउँछौँ। मात्र फरक के हो त भन्दाखेरि हामीले जेड स्कोर निकाल्दै गर्ने बेलामा यहाँ हामी पपुलेसन भेरिएन्सको कुरा गरिरहेको थियौँ, पपुलेसन स्ट्यान्डर्ड डिभिएसनको कुरा गरिरहेको थियौँ भने यसमा स्याम्पल साइजै सानो हुने भएको भएर हामी स्याम्पल स्ट्यान्डर्ड डिभिएसनको कुरा गरिरहेको छौँ। सो द्याट इज द ओन्ली डिफरेन्सेस। र यसमा पनि टेबुलेटेड टी भ्यालुसँग हामी कम्पेयर गरेर आउँछौँ टी स्ट्याटिस्टिकको हिसाबले। यही टी स्ट्याटिस्टिकको डिस्ट्रिब्युसनलाई टी डिस्ट्रिब्युसन भनिन्छ भन्दा पनि वी आर नट रङ। र टेबुलेटेड टी भ्यालु हेर्दा एज इन जेड भ्यालु हामीलाई चाहिने भनेको अल्फा लेभल एन्ड डिग्री अफ फ्रिडम। त्यो भएको भएर वी आर नट गोइङ टु टक अबाउट सिङ्गल। अब यसैमा अझै अगाडि जानुभयो भने हामी जेनरली वान टेल टी टेस्ट जुनलाई चाहिँ हामी राइट टेल एन्ड लेफ्ट टेल भन्न सक्छौँ, त्यस्तै गरेर टु टेल जुन अघि हामीले जेड डिस्ट्रिब्युसनमा जेड स्कोर अथवा जेड टेस्टमा कुरा गऱ्यौँ द सेम थिङ, द सेम फर्मुला। मात्र के हो त भन्दाखेरि यहाँबाट आएको जुन टी स्कोर अर टी स्ट्याटिस्टिक्स छ त्यसलाई हामीले कम्पेयर गर्नको लागि चाहिँ हामी अब जेड टेबलमा जाँदैनौँ कि हामी अब टी टेबलमा जान्छौँ क्रिटिकल भ्यालुको लागि। द्याट इज द ओन्ली डिफरेन्स। अरू केही पनि त्यस्तो ठुलो ह्युज डिफरेन्सेस छ। मात्र के हो त जेड टेस्ट र टी टेस्टमा भन्दा एउटा स्याम्पल साइजको कन्सर्नमा कुरा होला। जेड टेस्ट गर्नलाई हामीलाई जहिले पनि यहाँ चाहिँ पपुलेसन स्ट्यान्डर्ड डिभिएसन हुन्छ। त्यो कारणले के न हो त पपुलेसन भेरिएन्स हामीलाई थाहा छ, द्याट्स वाइ। तर यसमा हामीलाई पपुलेसन भेरिएन्स थाहा हुँदैन। सो द्याट्स द मेजर कन्सेप्ट अफ द डिफरेन्सेस बिट्विन दिस। र बिकज अफ द्याट स्याम्पल साइज यसको नर्मल डिस्ट्रिब्युसन अर नर्मालिटी अलिकति फरक हुन्छ। त्यो कारणले यसलाई छुट्टै एउटा टेबुलर फङ्सनमा चाहिँ क्रिटिकल भ्यालुजहरू राखेको छ। अदरवाइज द अदर प्रोसेस अफ डुइङ द म्याथमेटिकल क्यालकुलेसन्सहरू सबै थियो। अब टी टेस्टमा one tail टी टेस्ट, two tail, I'm not going to go into that because I have already said that it is the same. मात्र के हो त भन्दाखेरि जब हामीसँग टु स्याम्पल अघि हामीले जुन जेडमा टु ग्रुप अर टु स्याम्पल टेस्ट गऱ्यौँ त्यस्तै यसमा टु स्याम्पल आउने बित्तिकै वी कन्सिडर द्याट एज अ पेयर्ड टी टेस्ट। र अनलाइक अघि हामीले जेडको जसरी गऱ्यौँ त्योभन्दा फरक तरिकाले पेयर टी टेस्टको एनालाइसिस गरिन्छ। त्यो भएको भएर वी हेभ टु लुक इन्टु द्याट है। र यो चिज चाहिँ अब हामी अगाडि बढ्छौँ। ओके, सो अब चाहिँ हामी पेयर टी टेस्टको बारेमा कुरा गर्छौँ। पेयर टी टेस्ट भन्ने बित्तिकै इट्स अ प्यारामेट्रिक प्रोसिजर, प्यारामेट्रिक एप्रोच अफ टेस्टिङ हाइपोथेसिस अफ अ डिपेन्डेन्ट ग्रुप अथवा म्याच ग्रुपमा चाहिँ हामीले केही चिज टेस्ट गर्नु पर्यो भने चाहिँ
त्यस्तोमा चाहिँ हामी पेयर टी टेस्ट भनेर युज गर्छौँ। अब पेयर टी टेस्ट भनेर डिपेन्डेन्ट भन्ने बित्तिकै यु क्यान अन्डरस्ट्यान्ड लाइक एउटा इक्जाम्पल नै कुरा गरौँ। अब यो इक्जाम्पलमा चाहिँ के हो त भन्दाखेरि एउटा औषधि छ विच इज सपोज टु रिड्युस द सिस्टोलिक ब्लड प्रेसर। सिस्टोलिक ब्लड प्रेसरलाई चाहिँ यसले घटाउँछ भनेको छ र त्यो घटाउँछ भनिसकेपछि पहिला बिफोरमा कस्तो छ त यो 11 जना इन्डिभिजुअलको ब्लड प्रेसर लेभल र आफ्टर द कन्जम्सन अफ द मेडिसिन कस्तो छ त ब्लड प्रेसर लेभल। सो दिज आर द टु डेटा द्याट वी नो एन्ड दे आर डिपेन्डेन्ट किनभने एउटै मान्छेमा बिफोर एन्ड आफ्टर भएको छ। सो अब यस्तो खालकोमा चाहिँ हाइपोथेसिस चाहिँ के हो त भन्दाखेरि चाहिँ त्योले साँच्चीकै ब्लड प्रेसर ड्रप डाउन गर्यो या गरेन। सो द्याट्स आवर हाइपोथेसिस टु बी टेस्टेड। अब इन जेनरल हाम्रो हेर्दै जाने हो भने यो प्रक्रियामा सबैभन्दा सुरुमा हेर्ने भनेको बिफोर एन्ड आफ्टरमा यो मेडिसिन इफेक्टिभ छ या छैन अथवा यसले ड्रप डाउन गर्छ या गर्दैन भन्ने कुरा जेको लागि पनि हामीलाई चाहिने भनेको के हो त भने द डेभिएसन द डिफरेन्स बिट्विन बिफोर एन्ड आफ्टर। सो नाउ अब मैले बिफोर एन्ड आफ्टरको बिचमा किनभने हामीले चाहिँ घट्छ यसले घट्छ यसले भनिरहेको बेलामा चाहिँ अब हामीले टेस्ट गर्दै जाने बेलामा वी हेभ द डेभिएसन लिस्टेड हियर। अब यो डेभिएसनको मिन आई हेभ क्यालकुलेटेड द मिन एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द डेभिएसन मात्रै। अब भन्ने बित्तिकै के हो त भन्दाखेरि अब हामीले यो पेयरलाई बिर्सेको। अब हामी जति पनि कन्सर्न राख्छौँ अब मात्र यो डेभिएसनलाई मात्रै कन्सर्न राखेर वी विल जस्ट वर्क र त्यो गर्दाखेरि हाम्रो नल हाइपोथेसिस भनेको के हो त भन्दाखेरि फरक पर्दैन। जसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दा द डेभिएसन वुड बी 0 द मिन डेभिएसन भनेको 0 हुन्छ र अल्टरनेट हाइपोथेसिस भनेको के हो त भन्दाखेरि द डिफरेन्स भनेको चाहिँ इट्स लेस देन 0 बिकज इट्स गोइङ टु रिड्युस। यसले चाहिँ घटाउँछ भन्दै गर्दा त्यो डिफरेन्स चाहिँ लेस हुँदै जानु पर्यो भन्ने कुरामा चाहिँ गर्ने बित्तिकै यो चाहिँ बिकज अफ दिस साइन दिस बिकम्स अ लेफ्ट राइट सरी सो इट्स अ लेफ्ट टेल हाइपोथेसिसमा चाहिँ हामीले टेस्ट गर्न पर्ने हो। यो हाम्रो भनेको क्रिटिकल लेभल। सो हैन अब यसमा हामीले टेस्ट गर्दाखेरि हामीले युज गर्ने के त भन्दा टी स्ट्याटिस्टिक एज mean minus population mean upon sample standard deviation upon under root sample sum। त्यो गर्दाखेरि हाम्रो mean हामीले क्याल्कुलेट गरिसकेका छौँ। population mean भनेको के हो त भन्दाखेरि the deviation is 0 हाम्रो assumption नै त्यही हो deviation चाहिँ 0 छ भन्ने त्यो कारणले त्यहाँ deviation छैन population and ultimately we result this। अब यसलाई चाहिँ हामीले टेबलमा गएर यसको p भ्यालु चेक गर्यौँ भने चाहिँ यसको ओभरअल p भने प्रोबेबिलिटी भ्यालु युज गर्यो भने चाहिँ 0.02 सो द्याट विल अकुपाई ओन्ली 2.07 अफ द प्रोबेबिलिटी। अब हामीले जेनरली टेस्ट गर्ने भनेको 5% लेभल अफ सिग्निफिकेन्स। अब अहिलेलाई यो क्वेसनमा पनि 5% नै एज्युम गरौँ। त्यो हुने बित्तिकै यो भनेको 5% लेभल हो। हामीले गरेको क्याल्कुलेटेड कतिमा आयो 2% मा आयो भने चाहिँ समवेयर हियर। सो इट इज इन द रिजेक्सन जोन once again। So we will just reject the null hypothesis and say okay it is generally tended to reduce the systolic blood pressure लाई चाहिँ रिडक्सन गर्न सक्छ भन्ने एजम्पसनमा चाहिँ हामी पुग्छौँ। सो ओभरअल जेयर एन्ड टी भेरी मच सिमिलर। हामीले मात्र के हो त भन्दाखेरि हामीले जब टु इन्डिपेन्डेन्ट मिन गर्यो त्यतिखेर हामीले डेभिएसन निकाल्न सकेनौँ। त्यो कारणले हामीले जेड टेस्ट गर्दै गर्दा दुईटा ग्रुपको जेड टेस्ट गर्ने बेलामा हामीले के गर्यौँ भन्दाखेरि दुईटै ग्रुपलाई युटिलाइज गर्यौँ x⁻1 माइनस x⁻2 सिमिलरली μ1 माइनस μ2 एन्ड सो अन हैन। तर इन्स्टेड यो चाहिँ डिपेन्डेन्ट भएको भएर अब हामीले के गर्न सक्यौँ त भन्दाखेरि डेभिएसन क्याल्कुलेट गरेर यो डेभिएसन टर्म्सलाई मात्रै हामी हाइपोथेसिस टेस्टिङमा यो पर्टिकुलर हाइपोथेसिस क्रिएट गरेर हामी लैजान सक्छौँ। सो द्याट्स अल अबाउट द जेड टेस्ट एन्ड टी टेस्ट।